येशू ख्रिस्टलाई विश्वास गर्नु आफैमा निकै नै अर्थपूर्ण रहस्यमय जीवनको अनुभव हो। हामी यहाँ कतिजना भर्खर विश्वास गरेका हुन सक्छौँ, कोही वर्षौँ दशकौँ भइसकेको छ। तरै पनि त्यो अनुभवको पछाडिपट्टि परमेश्वरले गर्नुभएको महान अनुग्रहको कामलाई चाहिँ हामीले बिर्सनु हुँदैन। र यस किसिमले हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो नजरमा मानिसलाई हेर्ने एउटा तरिका हुन्छ, त्यो चाहिँ फलानु जातको, फलानु धर्मको, फलानु वर्गको, फलानु ठाउँको, कालो गोरो होचो अग्लो इत्यादि भनेर, स्त्री पुरुष बुढो पाको जवान बच्चा भनेर हामी हेर्छौँ। तर परमेश्वरको नजरमा तपाईँ र मलाई प्रभुले हेर्दाखेरि एउटा असल फुलबारीको रूपले हेर्नुहुन्छ। त्यो बगैँचामा सबै फुलको आआफ्नै किसिमको सौन्दर्य हुन्छ र त्यसपछि त्यो बगैँचालाई दखल पुर्याउने कुनै प्रकारका घाँस कसिङ्गरहरू, काँडा र सिउँडीहरू त्यहाँ उम्रेका छन् भने परमेश्वरले त्यसलाई उखेल्नुहुन्छ र त्यो बगैँचामा पानी मल जल सबै गरेर त्यहाँ माली राखेर त्यसको रेखदेख गरेर जसरी सुन्दर बगैँचा मानिसले हेर्दाखेरि नै मानिसको मन एकदमै हर्षित हुन्छ, त्यस्तै किसिमले परमेश्वरले तपाईँ र मलाई जब हेर्नुहुन्छ, हामी भित्र त्यो सुन्दरता देख्नुहुन्छ। तर त्यो सुन्दरता परमेश्वरले जबरजस्ती गर्नुहुन्न, कारण परमेश्वर नियम कानुन अनुसार चल्नुहुन्छ। प्रभुले प्रकृतिमा नियम राखिदिनु भएको छ अनि त्यो नियम चाहिँ जहाँ बिउ छरिन्छ त्यहाँबाट त्यो बिउ आफै उम्रिनुपर्छ अनि त्यो बिउलाई पानी मल जल चाहिन्छ, त्यो प्रकृतिले जुटाउनु पर्छ। त्यस्तै किसिमले मानिसको जीवनमा पनि सुन्दरता आउनको लागि, त्यो जीवन सुन्दर बन्नको लागि मानिसको पनि कर्तव्य छ। मानिसलाई पनि प्रभुले केही नियम कानुन प्राकृतिक नियममा राखिदिनु भएको छ अनि त्यो प्रकृतिको नियमले चाहिँ जहिले पनि परमेश्वरसँग सहकार्य गर्दछ। प्रभु सृष्टिकर्ता हुनुहुन्छ, तर उहाँले सबै कुरा त्यो प्रत्येक त्यो बिउको पाना पल्टाउने, पातको पाना पल्टाइराख्नुहुन्न, कारण सृष्टिले परमेश्वर सँगसँगै सहकार्य गरेको छ। र ईसाई विश्वासी जीवन पनि सुन्दर बन्नुमा परमेश्वरलाई नै पूर्ण जिम्मा दिनुभयो भनेदेखि त्यो त मूर्खता हुन्छ, कारण परमेश्वरले हाम्रो कर्तव्य गर्नुहुन्न, उहाँले आफ्नो कर्तव्य गर्नुहुन्छ। हाम्रो कर्तव्य हामीले नै गर्नुपर्छ, किनभने प्रभु नियम भङ्ग गर्नुहुन्न। पानी उँधो नै जान्छ, त्यो प्रकृतिको नियम हो। उँभो जानको लागि त्यसको निम्ति अप्राकृतिक कुराहरू हुनुपर्छ त्यहाँ। त्यस्तै किसिमले तपाईँ र मेरो जीवन सुन्दर बनाउनको लागि परमेश्वरले तपाईँ र मलाई हाम्रो जिम्मा दिनुभएको छ भने, अनि हामीले जब आफ्नो कर्तव्य पूर्ण रूपले पालन गर्दछौँ त्यसपछि परमेश्वरको कर्तव्य पनि पूर्ण रूपले पालन हुन्छ। त्यो त हुन्छ नै। यो दुवै कर्तव्यहरूको मिलनबिन्दुमा जीवन साह्रै सुन्दर हुन्छ। त्यतिखेर त्यहाँ काँडा र सिउँडीहरू हुँदैनन्, त्यो फुलको बगैँचा रहरलाग्दो हुन्छ। त आज तपाईँको सामनेमा मैले एउटा विषय राखेको छु, त्यो चाहिँ के भनेदेखि क्रिस्चियन विश्वासको गन्तव्य स्वर्ग होइन, नयाँ सृष्टि हो, सुन्दर सृष्टि हो। स्वर्ग हाम्रो गन्तव्य होइन। हामीले यसलाई स्वर्ग जानको लागि विश्वास गरेका होइनौँ भन्दाखेरि सबैजना तर्सिनुहुन्छ होला। फेरि यसले त झुटा शिक्षा प्रचार गर्यो भन्लान्, कतिपय पास्टरले त भनि पनि सकेका छन्। तर बाइबलको मर्मलाई हामीले हेऱ्यौँ भनेदेखि स्वर्ग हाम्रो गन्तव्य होइन, नयाँ सृष्टि हो। अनि त्यो नयाँ सृष्टि बडो गजबको सुन्दर सृष्टि हो। जसरी सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, त्यसपछि सबै यावत थोकहरू बनाउनु भयो र त्यसपछि मानिसलाई त्यहाँ राखेपछि भन्नुभयो यो साह्रै असल छ, साह्रै सुन्दर छ। परमेश्वरको सुन्दरतालाई प्रतिबिम्बित गरिरहेको थियो त्यो सृष्टिले। तर त्यो सृष्टिमा रुकावट आयो, त्यो सृष्टि अझै पूर्ण भएको छैन। पापको कारण त्यहाँ काँडा र सिउँडीहरू उम्रेर आए,
कुरूपता त्यहाँ निस्केर आयो, जीवनको स्थानमा मृत्यु आयो, धार्मिकताको ठाउँमा पाप र अधर्म आयो, मानवताको ठाउँमा दानवता आयो, स्वर्गको ठाउँमा नरक आयो। अनि त्यो सुन्दर सृष्टिलाई पूर्ण रूप दिनको लागि स्वयं परमेश्वर मानिस बनेर आउनुभयो। र पुरानो सृष्टि आकाश र पृथ्वीबाट सुरु भएको थियो भने नयाँ सृष्टि चाहिँ मानिसबाट सुरु भएको छ र आकाश र पृथ्वीमा त्यो टुङ्गिनेछ। कुनै भाषामा त स्वर्ग, नयाँ आकाश र नयाँ पृथ्वी नेपाली भन्छ, अङ्ग्रेजीमा न्यू हेभन एन्ड न्यू अर्थ भन्ने शब्दले कहिलेकाहीँ त नयाँ स्वर्गको पनि कल्पना गरिन्छ। तर मुख्य कुरो आज यहाँको सामनेमा मैले के भन्न खोज्दैछु भनेदेखि येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिको निम्ति स्वर्ग पर्खेर बस्ने विश्वास होइन, हाम्रो स्वर्ग त आइसकेको छ। स्वर्ग त तपाईँ जहाँ हुनुहुन्छ, जुन दिन तपाईँले ख्रीष्ट येशूलाई विश्वास गर्नुभयो, तपाईँ स्वर्गको राज्यमा प्रवेश गरिसक्नु भएको व्यक्ति हो, तपाईँ स्वर्गीय स्थानमा बसिसकेको व्यक्ति हो। तर हाम्रो सुरुका दिनदेखि यस्तो सुसमाचार हामीलाई सुनाइयो कि हामीले पापबाट पश्चाताप गर्नुपर्छ, येशूलाई विश्वास गर्नुपर्छ, ताकि हामी मरेपछि स्वर्ग जान पाउला। येशूले त्यो प्रचार गर्नु भएन, प्रेरितहरूले पनि त्यो प्रचार गरेन र इतिहासमा मण्डलीले पनि त्यो प्रचार गरेको थिएन। यो गएको 150 वर्ष अगाडिदेखि नै एउटा छुट्टै प्रकारको सुसमाचार प्रचार गरिन थाल्यो, जसले भन्न थाल्यो कि यो संसार दुष्ट छ, यो संसार एकदमै काले लाग्दो छ, यो पाप र अधर्मले यो शैतानको बसमा परेको संसारमा हामीलाई बस्न मन छैन, हामी त स्वर्ग जाने मानिसहरू हौँ, अब येशू चाँडै आउँदै हुनुहुन्छ र उहाँले हामीलाई टपक्क चिलले त्यो चल्ला टिपेर लगे जस्तै हामीलाई स्वर्ग लानुहुनेछ र त्यसपछि यो पृथ्वी शैतानको बसमा जानेछ र हामी चाहिँ स्वर्गमा आरामसँग बल्ल सास फेर्न पाउनेछौँ। त्यो बाइबलीय सुसमाचार होइन हो। त्यसले एक किसिमको आनन्द दिन्छ हामीलाई। यो संसारमा हारेको जीवन जिइरहेछौँ, पापसँगको सङ्घर्षमा हारिरहेछौँ, आर्थिक क्षेत्रमा गरिबीले त्यस्तै दुःख दिइरहेछ, हाम्रो देशको राजनैतिक अवस्था हेर्दा त्यस्तै दयालाग्दो स्थिति छ, यो संसारमा आशा छैन, त्यसै कारण होला नि त अब स्वर्ग गएपछि गरौँला नि भनेर एक किसिमको त्यो झुटो आश्वासनको सुसमाचार हामीलाई सुनाइयो। र अहिले पनि जब हामी विश्वास गर्दाखेरि त्यही स्वर्ग, प्रभुको स्वर्गको राज्यमा यहाँ छैन, यहाँ घर बनाउन सकेन भने के स्वर्गमा छ नि भनेर त्यो आशा एउटा चित्त बुझाउने अनि त्यसलाई ठिकै भन्ने हो भनेदेखि हाम्रो हिन्दू परम्पराले पनि त्यही भन्छ नि त, यो जुनीमा भयो भने अर्को जुनीमा गरौँला नि। अनि आज धेरै क्रिस्चियनहरूको यो स्वर्गको आशाले गर्दाखेरि अहिले हारेको जीवनसँग सम्झौता गरेर के भन्छन्, ठिकै छ संसारमा यस्तै हो, स्वर्ग पछि होला नि। तर बाइबलले हामीलाई त्यस्तो झुटो आश्वासनको स्वर्ग देखाउँदैन। बाइबलले त हामीलाई यसै संसारमा परमेश्वरको राज्य आइसकेको, स्वर्गको राज्य आइसकेको र आएको छैन, जुन ठाउँमा स्वर्गको राज्य आएको छैन भने त्यहाँ स्वर्गको राज्य आओस् भनेर हामीले परमेश्वरसँग प्रार्थना गर्नुपर्ने, हामीले स्वर्गीय स्थानमा बसेका राजकुमार राजकुमारीहरू जस्तो जीवन बिताएर त्यहाँ परमेश्वरको राज्यको प्रमाण देखाउनु पर्ने जिम्मा चाहिँ हामीलाई बाइबलले दिएको छ। येशू प्रभुले सुसमाचार, येशू प्रभु आउनुभन्दा अथवा प्रचार गर्नुभन्दा अगाडि यूहन्ना बप्तिस्मा दिनेले सुसमाचार प्रचार गर्दाखेरि नि के भनेछ, पश्चाताप गर किनभने तिमीहरू स्वर्ग जान पाउने छौ। हो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै छ। अनि येशू प्रभुले पनि पहिलो प्रचार गर्दाखेरि नै भन्नुभयो पश्चाताप गर किनभने स्वर्गको राज्य आइसकेको छ। अनि अर्को ठाउँमा त प्रभुले स्वर्गको राज्य तिमीहरूको बिचमा नै छ। अनि हामीलाई प्रार्थना गर्दाखेरि सिकाउँदाखेरि प्रभुले हामीलाई प्रार्थना गर्न सिकाउनु भयो। कसरी सिकाउनु भयो? हे हाम्रा स्वर्गमा हुनुहुने पिता, तपाईको राज्य कहाँ आओस्, जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा आओस्। आज प्रत्येक विश्वासीको कर्तव्य चाहिँ आइसकेको स्वर्गीय जीवन बिताएर जहाँ जहाँ त्यो स्वर्गीय स्थानको लक्षण देखा परेको छैन त्यहाँ परमेश्वरको राज्यका प्रतिनिधित्व बनेर, राजदूतहरू बनेर जानुपर्ने हो। त्यो हो बाइबलीय सुसमाचार कि स्वर्गको राज्य आइसकेको छ। हामी त स्वर्गको राज्यमा प्रवेश गरिसकेका मानिसहरू हौँ। अब स्वर्गको लागि पर्खेर बस्ने हामीहरू होइनौँ।
तर अधिकांश समय हामी यो संसारको जीवन जिउँदाखेरि स्वर्गको आशामा मरेपछि स्वर्ग जाउँला त्यो त डरलाग्दो। सायद स्वर्ग जाइन्छ कि जाइँदैन मरेपछि थाहा छैन। तर बाइबलले यति भन्छ, बाँचुन्जेल नै हामीलाई थाहा हुन्छ हामी स्वर्गको राज्यमा प्रवेश गरिसकेका मानिसहरू हौँ। त्यो कुरोलाई अगाडि लैजान पहिला त म प्रकाश 21 अध्यायको 1 देखि 5 पद पढ्छु। त्यसपछि केही अरू खण्डहरू पनि हेर्दै हामी अगाडि जानेछौँ। यो विषय अत्यन्त आवश्यक छ र महत्त्वपूर्ण छ, किनभनेदेखि यदि हामीले यो कुरोलाई बुझेनौँ भनेदेखि संसारमा ईसाई जीवन सुन्दर बगैँचा जस्तो, सुन्दर फुल जस्तो नभएर काँडा र सिउँडेले भरिएको, दुःख कष्ट, अशान्ति, पीर मार्का, अपवित्रता, पाप, दुश्मनी, रिस, कसैसँग मिल्न नसक्ने त्यो काँडा र सिउँडेले भरिएको जीवन बिताइरह हुन्छौँ यदि हामी स्वर्गको लागि मात्र आशा गरेर बसेका व्यक्ति हौँ भने। आउनुहोस् हामी प्रकाश 21को 1 देखि 5 पढ्नेछौँ र त्यसपछि म लगत्तै यशाया 65 अध्यायमा पनि जानेछौँ। तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, समुद्र त अब छँदै थिएन। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखेकी अर्थात् पवित्र सहर नयाँ यरुसलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाका आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर म सबै कुरा नयाँ तुल्याउँछु। उहाँले यसरी पनि भन्नुभयो, यो लेख, यी कुरा भरपर्दा र सत्य छन्। यूहन्ना प्रेरितले परमेश्वरबाटको प्रकाश पाएपछि स्वर्गको दर्शन देखिरहेछ, अथवा परमेश्वरको सुसमाचारको अन्तिम रूप उसले देख्दैछ र भन्दैछ, पुरानो आकाश पुरानो पृथ्वी सबै बितेर गयो, समुद्र त छँदै थिएन, नयाँ आकाश र नयाँ पृथ्वी मैले देखेँ। त्यसपछि नयाँ यरुसलेम स्वर्गबाट तल आइरहेको, त्यसपछि परमेश्वर मानिसहरूको बिचमा बास गर्नुभएको, मानिसहरू परमेश्वरका मानिस भएको र मानिससँग सदा सर्वदा परमेश्वर रहनु भएको र त्यसपछि तिनीहरूका आँखाबाट आँसु पनि पुछिएका, त्यहाँ कुनै दुःख पीडा पीर मार्का चिन्ता फिक्री छैन, रोग व्याध छैन। त्यो कुरो अझै येशू प्रभु आउनुभन्दा 700 वर्ष अगाडि यशाया अगमवक्ताले पनि यस्तो चित्रण गर्नुहुन्छ। यशाया 65 अध्यायमा जानुहोस्। मेरो यो फोनबाट बाइबल हेर्ने बानीले अलि मलाई गाह्रो पारिरहेछ। त्यो पूर्ण अध्यायभरि नै यो चित्रण गरिएको छ। नयाँ आकाश र नयाँ पृथ्वी, नयाँ सृष्टिको वर्णन गरिएको छ। विश्वासी जीवनको अन्तिम गन्तव्यको वर्णन त्यो अध्यायभरि गरिएको छ। तर म 17 पददेखि 17, 18, 19 पद मात्र पढ्छु। आउनुहोस् यशाया 65को 17देखि 19सम्म। हेर नयाँ आकाश र नयाँ पृथ्वी हेर म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु। अघि अघिका कुराहरूको सम्झना हुने छैन, न त ती मनमा आउनेछन्। तर मैले सृष्टि गर्ने कुरामा सदा सर्वदा आनन्द गर र हर्ष मनाओ, किनकि म यरुसलेमलाई हर्षदायक र त्यसका मानिसहरूलाई आनन्ददायक तुल्याउने छु। अब याद गर्नुहोस्, प्रकाशको किताबले यो शारीरिक जीवनमा अन्तिम रूपको चित्रण गरिरहेको छ। यो पृथ्वीले नयाँ रूप धारण गर्ने, तपाईहरु मेरो शरीरले पनि नयाँ रूप धारण गरेको कुरो गरेको छ भने येशू प्रभु आउन 700 वर्ष पहिला नै यशाया अगमवक्ताद्वारा परमेश्वरले त्यसको बयान गर्नुहुन्छ र भन्छ कि त्यो नयाँ सृष्टि यति आनन्ददायक हुनेछ, यति सुन्दर हुनेछ, हामीले पहिलेका सबै कुराहरू बिर्सनेछौँ। 19 पद, म यरुसलेमदेखि हर्षित हुनेछु र मेरो प्रजामा खुसी हुनेछु र त्यहाँ रुवाई र कराईको आवाज फेरि कहिल्यै सुनिने छैन। अनि तपाईले त्यो अध्यायभरि पढ्नुभयो भनेदेखि त्यहाँ न रोग, न व्यास, न भोक, न प्यास, न तिर्खा, न मृत्यु, त्यो गजबको सुन्दर सृष्टि परमेश्वरले गर्नुहुनेछ। जुन सृष्टि
उत्पत्ति 1 अध्यायमा प्रभुले सुरु गर्नुभयो। पापको कारण त्यो रोकियो अनि प्रभुले त्यसलाई त्यतिकै छोड्नु भएन। अनि त्यो पापबाट त्यो सृष्टिलाई मुक्ति दिलाएर अन्तिम समयमा परमेश्वरले त्यो सृष्टि पुरा गर्नुहुनेछ। त्यसको सुरुवात चाहिँ तपाईँ र मेरो जीवनबाट सुरु भएको छ। जसरी येशू प्रभुले सुसमाचार प्रचार गर्न सुरु गर्दाखेरि भन्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य आइसकेको छ। त्यसै गरी जुन दिन येशू प्रभु मुर्दाबाट बौरी उठ्नुभयो, त्यो चाहिँ उहाँ सृष्टिको पहिलो फल भनेको त्यही हो। उहाँ नयाँ सृष्टिको पहिलो फल, अथवा उहाँको शरीर पनि हाम्रो शरीर जस्तै थियो, तर मुर्दाबाट उहाँ नयाँ शरीर लिएर बौरी उठ्नुभयो। अनि त्यो चाहिँ अब नयाँ सृष्टिको सुरुवात भइसकेको छ। र त्यो नयाँ सृष्टिको सुरुवात जब ख्रीष्ट येशू फेरि संसारमा आफ्नो स्वर्गीय राज्यको पूर्ण रूप लिएर देखा पर्नुहुनेछ। यो आउनुहुनेछ र देखा पर्नुहुनेछ पनि शब्द अलि त्यस्तै छ। हामी कहिलेकाहीँ प्रभु आकाशमा बादलमा आउनुहुनेछ भन्दाखेरि टाढाबाट आउने, स्वर्ग चाहिँ पृथ्वीबाट निकै टाढा भएको जस्तो लाग्छ। अनि हे हाम्रा स्वर्गमा हुनुहुने पिता भन्दाखेरि पनि परमेश्वर त साह्रै यो सृष्टिबाट अलग्गै साह्रै दूर भएको जस्तो भान हुनसक्छ। तर बाइबलको शब्द चाहिँ उहाँ देखा पर्नुहुनेछ। अहिले यो आँखाले हामी देख्दैनौँ, तर एक दिन आउनेछ जब सृष्टिले नयाँ रूपले पूर्ण रूप लिनेछ। त्यति बेलामा हाम्रा आँखाले स्वर्गीयको राज्यलाई जस्ताको तस्तै परमेश्वरको महिमालाई देख्नेछौँ। येशू ख्रीष्ट जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ र हामी पनि उहाँ जस्तै बन्नेछौँ। त्यो हाम्रो गन्तव्य हो। स्वर्ग मरेपछि जसो त स्वर्ग जाउँला भनेर नपर्खिनुहोस्। त्यो गर्नुभएको खण्डमा मरेपछि जसो तसो स्वर्ग त गइहालौँलाली भन्ने आत्माले गर्दाखेरि नै आज धेरै क्रिस्चियनहरू कुरूप जीवन बिताइरहेका छन्। रिस, राग, लोभ, लालच, अभिलाषा, अपवित्रता, घमण्ड, अहङ्कार किन छ भनेदेखि उनीहरूले यो नयाँ सृष्टि स्वर्गीय जीवनको बारेमा सोचेकै छैन। उनीहरूलाई यति थाहा छ, म पापी हुँ, येशू प्रभुमा विश्वास गर्दा मेरो पाप क्षमा हुन्छन्, म मरेपछि स्वर्ग जान्छु, त्यसपछि देखा जाएगा। अनि यो संसारमा बसुन्जेलसम्म जुन प्रकारको जीवन परमेश्वरले हामीलाई दिनुभएको छ त्यो त्यत्तिकै खेर गइरहेको छ। त्यो सुन्दर बगैँचा हुनुपर्ने थियो, तर त्यो काँडा र सिउँडीले खतम भएको छ। त्यहाँ स्याल र मुसाहरू बसिरहेछन्। त्यहाँ मानिसहरू गएर त्यहाँको सुन्दरताको रहर मेट्नु पर्ने थियो। तिर्खा लागेकाहरूले प्यास मेट्नु पर्ने थियो। हतोत्साहितहरूका निम्ति हामी उत्साहित एउटा स्रोत बन्नुपर्ने थियो। तर हामी स्वर्ग जानको लागि पर्खेको कारण आफ्ना आत्मिक जीवनमा स्वर्गीय जीवनको जो रहस्य छ त्यसलाई त्यत्तिकै खेर जान दिइरहेछौँ। फलस्वरूप न त आफू आनन्दित छौँ, न अरूलाई नै त्यो आनन्दको अनुभूति दिलाउन सक्ने अवस्थामा बाँचेका छौँ। तर त्यसको सट्टामा यदि तपाईँ र मैले हाम्रो गन्तव्यलाई विचार गरे, ओहो म त नयाँ सृष्टिमा प्रवेश गरिसकेको मान्छे, स्वर्गको राज्यमा प्रवेश गरिसकेको मान्छे, अनि यो प्रभु येशू ख्रीष्टले दिने जीवन पाउनुको लागि मर्नु पर्ने होइन रहेछ, यसै संसारमा बस्दाखेरि नै स्वर्गीय जीवन सम्भव रहेछ भन्ने विश्वासका साथ तपाईँले आफ्नो जीवनलाई मूल्याङ्कन गर्न थाल्नुभयो, जिउन थाल्नुभयो भनेदेखि तपाईँभित्रबाट त्यो बगैँचा बिस्तारै बिस्तारै विस्फोटन हुन थाल्छ। त्यो सुन्दरता बाहिर देखिन थाल्छ। मानिसहरूको बिचमा तपाईँ जाँदाखेरि त्यहाँ छुट्टै प्रकारको बासना निस्किन्छ। फुलले बासना दिन्छ। सुन्दर सृष्टिको त्यो रहस्य चारैतिर फैलिन थाल्छ यदि हामीमा त्यो विश्वास छ, त्यो विचार छ, त्यो सोच छ, त्यो ध्यान छ, त्यो प्रार्थना छ कि म नयाँ सृष्टि हुँ र एक दिन यो सृष्टि बढ्दै बढ्दै गएर पूर्ण रूप लिनेछ र परमेश्वरलाई म देख्नेछु र म परमेश्वरको मानिस हुनेछु। तर त्यसको लागि येशूको दोस्रो आगमन मात्र पर्खेर बस्ने होइन, अहिले नै परमेश्वर हामीसँग हुनुहुन्छ।
इम्मानुएल भन्ने शब्द यशायाले नै सुरु गरेको छ। इम्मानुएल भनेको परमेश्वर हामीसँग। प्रकाश 21 अध्यायमा मात्र इम्मानुएल होइन, यशाया 7 अध्यायमा नै इम्मानुएल हुनुहुन्छ। यीशुको दोस्रो आगमनमा मात्र परमेश्वर हामीसँग होइन, उहाँ त अदनको बगैँचामा पनि हामीसँग हुनुहुन्छ। समस्या पापको कारण त्यो उपस्थिति ओझेलमा परेको छ। ती आँखाहरूले अब परमेश्वरको उपस्थिति देख्न सक्दैनन् र त्यसै कारण त्यो आँखामा नयाँ सृष्टिको सुरुवात गर्न ख्रीष्ट येशू आउनुभयो, मर्नुभयो र मुर्दाबाट जीवित हुनुभएको छ। र जब हामी ख्रीष्ट येशूमा विश्वास गर्दछौँ त्यति बेलामा हामीमा नयाँ सृष्टिको सुरुवात हुन्छ। अब त्यसलाई कसरी चाहिँ हामी जीवनमा लागू गर्न सक्छौँ भन्ने कुरा हेर्नको लागि मसँग केही समय दिनुहोस्। नयाँ सृष्टिको सुरुवात ख्रीष्ट येशूमा विश्वास गर्ने बित्तिकै हुन्छ भन्ने कुरालाई हेर्नको लागि हामीले येशू प्रभुले भनेको वचन यूहन्ना 3 अध्यायको 3-5 पदमा निकोदेमस एउटा धर्मगुरु त्यहाँ आएको थियो अनि उसले आफ्नो मनको कुराहरू येशू प्रभुलाई व्यक्त गर्दैछ। अनि त्यसलाई प्रभुले भन्दै हुनुहुन्छ, यदि कोही नयाँ गरी जन्मेन भने त्यसले स्वर्गको राज्य देख्न सक्दैन। अनि उसले गरेको प्रश्नकै फलस्वरूप आत्माबाट जन्मेको आत्मा हुन्छ। र पहिलो कुरो यहाँले मैले बुझ्नुपर्ने मुख्य आजको मेरो चाहना यहाँको सामनेमा के छ भनेदेखि तपाईँ र म स्वर्ग जानको लागि पर्खेका होइनौँ। स्वर्गमा त जुन दिन प्रभुलाई विश्वास गर्नुभयो प्रवेश गरिसक्नु भएको छ। अब तपाईँ र मेरो गन्तव्य चाहिँ नयाँ सृष्टि हो। अनि त्यो नयाँ सृष्टि अन्तिमको समयमा सुरु हुने होइन, सुरु भइसकेको छ, बिउ रोपिसकिएको छ। अब त्यो बोट फल्दै फुल्दै येशू प्रभुको वचन विचार गर्नुहोस् न, यूहन्ना 15 अध्यायमा तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा रह्यो भने तिमीलाई धेरै फल फलाउने छौ। फल फल्नको लागि बिउ, हाँगाहरू त्यहाँ हुनु, पात हुनु, फुलहरू सबै हुनु पर्यो। अनि त्यसको लागि हाम्रो सोच, हाम्रो विचार, हाम्रो ध्यान सही दिशातिर गएको खण्डमा हाम्रो जीवन पनि सही दिशातिर जान सक्छ। होइन हामी स्वर्गको लागि मात्रै पर्खेका हौँ भने यसले हामीलाई हारेको जीवन बिताउन बाध्य बनाइदिन्छ। कारण हाम्रो सोचाइ नै त्यस्तै छ, यो संसार पापले भरिएको छ, सबैले पाप गर्छन्, म पनि पापी नै हुँ, यो संसारमा शुद्ध जीवन कोही बिताउन सक्दैन, यो संसारमा सुख शान्ति छैन, यो संसारमा हामी स्वर्गको जीवन बिताउन सक्दैनौँ भन्ने विचार हामीमा आयो भने हामी त्यस्तै हुन्छौँ। तर त्यसको सट्टामा ओहो म त नयाँ सृष्टि पो हुँ, मभित्र त स्वर्गीय जीवन छ, मभित्र परमेश्वरको वचन छ। अनि यो वचनले ममा एउटा नयाँ सृष्टि उत्पादन गरेको छ। अनि यो नयाँ सृष्टि खाली भित्र लुकेर बस्नको लागि होइन, यो बाहिर विस्फोटन हुने हो। यो विस्फोटन कहाँबाट हुने रहेछ भन्ने कुरा हेर्नको लागि पहिलो कुरो प्रभुको वचन अनुसार यदि कोही नयाँ गरी आत्माद्वारा जन्मेन भने त्यो स्वर्गको राज्यमा जानै सक्दैन। स्वर्ग जाने त कुरै छोडिदिनुहोस्। त पहिलो कुरो जुन दिन तपाईँ र मैले विश्वास गर्छौँ येशू प्रभुमा, त्यो दिन परमेश्वर स्वयंले हामीभित्र एउटा नयाँ अस्तित्व सृजना गर्नुहुन्छ। त्यो कुरो हेर्नको लागि इजिकियलको किताबमा जाउँ। इजिकियल 36 अध्यायलाई हेरौँ। त्यहाँ बडो स्पष्टसँग हामीभित्र जुन कुरो प्रभुले यूहन्ना 3 अध्यायको 3 पदमा निकोदेमसलाई भन्नुभएको छ, कोही नयाँ गरी जन्मेन भने त्यो स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन। त्यसै कारण जसरी शरीरबाट जन्मेको शरीर हुन्छ त्यसै गरी आत्माबाट जन्मेको आत्मा हुन्छ भन्ने कुरा प्रभुले भन्नुभएको छ। त्यसलाई यस इजिकियल अगमवक्ताद्वारा प्रभुको वचनले यसरी भन्छ। इजिकियल 36 अध्यायको 25 देखि 27 पद म पढ्छु। यो प्रभुको नयाँ करारमा गर्ने प्रतिज्ञाको वचन हो। इजिकियल 36 को 25, म तिमीहरूमाथि शुद्ध पानी छर्किदिनेछु र तिमीहरू शुद्ध हुनेछौ। तिमीहरूका सबै अशुद्धतादेखि र तिमीहरूका सबै मूर्तिहरूदेखि म तिमीहरूलाई शुद्ध तुल्याउनेछु। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। यो नयाँ आत्मा चाहिँ परमेश्वरको आत्मा होइन, मानिसको आत्मा। नयाँ आत्मा सृजना गर्ने कुरा, नयाँ हृदय सृजना गर्नेछु, नयाँ आत्मा सृजना गर्नेछु तिमीहरूका पाप क्षमा गरेपछि।
तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। अर्थात् परमेश्वरले हामीभित्र यस्तो गजबको काम गर्नुहुनेछ कि हामी त्यसपछि परमेश्वरका कुराहरूप्रति आकर्षित हुनेछौँ। हामीलाई परमेश्वरको वचन मन पर्नेछ, हामीलाई चर्चमा आउन मन लाग्नेछ, प्रार्थना गर्न मन लाग्नेछ, बाइबल अध्ययन गर्न मन लाग्नेछ, हामीलाई सत्य बोल्न मन लाग्नेछ। झुट बोल्ने बित्तिकै हामीलाई एकदमै अप्ठ्यारो हुनेछ, त्यसबाट हामी भागेर जानेछौँ। शुद्धतातिर हामी आकर्षित हुनेछौँ, अपवित्रताबाट हामी भागेर जानेछौँ। त्यस्तो गजबको हृदय स्वयं परमेश्वरले हामीभित्र हाल्ने कुरो यहाँ देखिरहेछौँ। नयाँ सृष्टिको सुरुवातको कुरो गर्दैछौँ हामी, र हाम्रो गन्तव्य स्वर्ग नभएर नयाँ सृष्टि हो। अनि त्यो नयाँ सृष्टि कुरूप होइन, सुन्दर, रहर लाग्दो, फल फलेको, परमेश्वरको महिमाले भरिएको, परमेश्वरका साथसाथै मानिसको बीचमा पनि प्रेमले भरिएको त्यो सृष्टिको लागि यहाँनिर सुरुवात हामी देख्दैछौँ। यो नभइकन कोही पनि त्यो नयाँ सृष्टिमा भाग लिन सक्दैन, स्वर्गको राज्यमा त्यो प्रवेशै गर्न सक्दैन। त्यति भनिसकेपछि 27 पद, अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु। अब बल्ल जब तपाईँ र मैले पहिलो पत्रुसको 1 अध्यायकै 24 पद अनुसार जब तपाईँ र मैले परमेश्वरको वचन अथवा सुसमाचार सुन्छौँ, त्यति बेलामा परमेश्वरको वचनले हामीभित्र यो काम गरिरहेको हुन्छ। र हामीमा नयाँ हृदय र नयाँ आत्मा सृजना हुँदैछ। जुन हृदय र जुन आत्मा आदमसँग थियो त्यो पापको कारण मरेको थियो, अहिले परमेश्वरको वचनबाटै मानिसभित्र प्रभुले त्यो नयाँ सृष्टि गर्नुहुन्छ। त्यसपछि बल्ल अब हाम्रो आत्माले परमेश्वरको आत्मालाई स्वीकार गर्न सक्छ। त्यसपछि मात्रै 27 पदमा, अनि म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालन गर्ने र मेरा नियमहरू होसियारी साथ मान्ने तुल्याउने छु। तल समय पढ्दै जाँदा नयाँ करारमा परमेश्वरले गर्ने प्रतिज्ञा त्यहाँ दोहोरिन्छ। त मुख्य कुरो तपाईँ यतिजना सुत्नु भएको छ भने उठ्नुहोस्। हामी स्वर्ग जानको लागि पर्खेका मानिसहरू होइनौँ, स्वर्ग त आइसकेको छ, हामी स्वर्ग प्रवेश गरिसकेका हौँ। अब हाम्रो गन्तव्य भनेको नयाँ आकाश र नयाँ पृथ्वी हो, नयाँ सृष्टि हो। अनि त्यो नयाँ सृष्टिको सुरुवात तपाईँ मबाट सुरु भएको छ अथवा ख्रीष्ट येशूको पुनरुत्थानबाट सुरु भएर आज प्रत्येक येशू ख्रीष्टमा विश्वास गर्नेहरूमा त्यो फैलिएको छ, नयाँ सृष्टि सुरु हुँदै गएको छ। अनि त्यो सृष्टिको सुरुवात कसरी भयो त भन्दाखेरि जुन दिन तपाईँले सुसमाचार सुन्नुभयो त्यो दिन परमेश्वरको वचनले तपाईँभित्र नयाँ आत्मा सृजना गर्नुभयो, नयाँ गरी जन्मिनु भयो तपाईँ। र अब तपाईँले परमेश्वरको राज्य देखिसक्नु भएको छ, तपाईँ परमेश्वरको राज्यभित्र प्रवेश गरिसक्नु भएको छ। त्यसमा त शङ्का छैन। तर समस्या चाहिँ के छ भने धेरै विश्वासीहरू त्यतिमै सीमित भइदिन्छन्। मैले त नयाँ गरी जन्म पाएँ, मैले येशूलाई विश्वास गरेँ, मैले प्रभुलाई ग्रहण गरेँ, मैले बप्तिस्मा लिइसकेँ, कति त मैले त पवित्र आत्मा पनि पाइसकेँ, म त अन्य भाषा बोल्छु, म त अगमबाणी बोल्छु। यतिमै सीमित भइदिन्छन्। फलस्वरूप परमेश्वरले चाहनुभएको नयाँ सृष्टिको स्वाद हामी चाख्न पाउँदैनौँ। त एउटा कुरो निश्चित भइसक्यो, तपाईँ मैले यदि येशूलाई विश्वास गरेका छौँ भने हामी नयाँ गरी जन्मेका मानिसहरू हौँ। त्यो नयाँ सृष्टिको सुरुवात हाम्रो आत्मामा भएको छ। अनि यो आत्माले मात्रै परमेश्वरको आत्मासँग सम्बन्ध राख्न सक्छ। यो आत्मामा नयाँ गरी नजन्मेको मानिस परमेश्वरसँग सम्बन्ध राख्न सक्दैन। उसले प्रयास गर्छ तर सक्दैन, चिन्दैन। पहिलो कोरिन्थीको अनुसार त उसले त्यो आत्माका कुराहरू स्वीकारै गर्न सक्दैन। आज तपाईँ म देख्छौँ येशूको सुसमाचार सुन्ने बित्तिकै, येशूको नाम सुन्ने बित्तिकै मानिसहरू दुश्मन भइदिन्छन्। किनभने जबसम्म मानिस आत्मामा नयाँ गरी जन्मिँदैन तबसम्म उसले सुसमाचारको रहस्य बुझ्दैन, स्वीकारै गर्न सक्दैन। अनि त्यो आफै जन्मिँदैनौँ, हामीलाई जन्म दिने पवित्र आत्मा र परमेश्वरको वचन, पिता पुत्र पवित्र आत्माको त्रिएकत्वमा जब सुसमाचारलाई स्वीकार गरिन्छ त्यति बेलामा हामीभित्र नयाँ सृष्टि उत्पन्न हुन्छ, नयाँ आत्मा आयो। अब समस्या कहाँनिर आउँछ भनेदेखि यो नयाँ आत्माले हाम्रो त्यसपछि प्राण अनि शरीरलाई पनि परिवर्तन गर्नुपर्छ। यहाँनिर आएर धेरै विश्वासहरू अड्किन्छन्। परमेश्वरले प्रकृतिको नियम बिउ छरिसक्नुभयो,
अब त्यो बिउ उम्रिँदै जाँदाखेरि त्यसपछि अब त्यो आत्माको नियन्त्रणमा रहेर आत्मामा जीवन बिताएर हाम्रो प्राणलाई पवित्र आत्माको वशमा ल्याउने कर्तव्य तपाईहरु मेरो हातमा छ। र जब हाम्रो प्राण पवित्र आत्माको वशमा आउँछ त्यसपछि तपाईको शरीर पनि पवित्र आत्माको वशमा आउँछ। जब तपाईको शरीर पवित्र आत्माको वशमा आउँछ त्यसपछि तपाई पवित्र आत्माको मन्दिर बन्नुहुन्छ। त्यहाँ पवित्र आत्मा वास बस्नुहुन्छ, परमेश्वरको वास तपाईमा हुन्छ, तपाई परमेश्वरको मन्दिर बन्नुहुन्छ। र अब परमेश्वर र मानिसको मिलन बिछोडमा कहिल्यै जाँदैन र जुन दिन ख्रीष्ट येशू आउनुहुनेछ त्यो दिन त्यसपछि त्यो शरीरले पूर्ण रूपले नयाँ रूप धारण गर्नेछ। आत्मामा हामी सुरु भइसकेका छौं तर हाम्रो शरीरको त्यो अन्तिम रूप अझै बाँकी छ। हाम्रो लक्ष्य त्यसकारण आत्मामा नयाँ गरी जन्मिनको लागि पर्खिने होइन, त्यो त भइसक्यौं। हाम्रो लक्ष्य चाहिँ अब शरीर पूर्ण रूपले नयाँ सृष्टिमा परिणत नहुन्जेलसम्म त्यो इम्मानुएलसँग सम्बन्ध राख्नु हो। त्यसलाई हेर्नको लागि अब हामी गलातीको किताबमा केही समय बिताउँ। गलाती 5 अध्यायमा जानुहोस्। गलाती 5 को सुरुबाटै हेर्दा राम्रो, तर म 16 देखि 18 पद मात्र पढ्छु। गलाती 5 मा यसरी भन्दछ, यो आत्मामा नयाँ गरी जन्मिसकेको मानिसलाई सम्बोधन गरिएको कुरो हो। 16 पदमा 5 को 16, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पाप स्वभावका लालसा पूरा नगर, किनकि पाप स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पाप स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एउटा अर्काको विरुद्धमा हुन्छन्। अब यहाँनिर येशूलाई विश्वास गर्न अघि हामीमा आत्मा थिएन, तर ख्रीष्ट येशूमा विश्वास गर्दा प्रभुको वचनले हामीभित्र नयाँ आत्मा सृजना गर्नुभयो, नयाँ सृष्टि सुरु भयो। अब उहाँको आत्मा र हाम्रो आत्माको एकता भयो, सम्बन्ध भयो। अब पवित्र आत्माले हाम्रो आत्मामा जुन प्रकारको संगति गर्नुहुन्छ, सम्बन्ध राख्नुहुन्छ, त्यसपछि हामी भित्रको त्यो हाम्रो नयाँ गरी जन्मेको आत्माले पवित्र आत्माको सहायताबाट हाम्रो प्राणलाई आफ्नो वशमा राख्नुपर्छ। येशू प्रभुले अथवा परमेश्वरको वचन प्रेरित पावलका थुप्रै ठाउँमा पनि हामीलाई अब हाम्रो भित्री वर्तावमा पुरानो स्वभावलाई नयाँ स्वभावमा परिवर्तन गर्नको लागि आह्वान गरिएको छ। अनि त्यही कुरो गलातीबाट अब एफिसी 4 अध्यायमा जानुहोस्। एफिसी 4 को 22 बाट हेरौँ। एफिसी 4 को 22 देखि 24 मा यसरी भनिएको छ, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूका अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। यहाँनिर विचार गर्नुहोस्, आत्मामा हामी आफै जन्मन सक्ने थिएनौँ, प्रभुले जन्माइदिनु भयो। तर प्राण भन्ने बित्तिकै तपाईहरु मेरो सोचाइ, मगज, तपाईहरु मेरो हृदय भावना र त्यसपछि तपाईहरु मेरो निर्णय, इच्छा शक्ति, तपाईले के सोच्नुहुन्छ, के महसुस गर्नुहुन्छ र के गर्ने चाहना, निर्णय गर्नुहुन्छ, यो प्राणमा आइपर्ने कुरा हो। र ती सबैलाई पनि एकै शब्दमा भन्दाखेरि तपाईको मन, सोच। प्राणको केन्द्र भनेको नै तपाईं र मेरो सोच। आत्मामा नयाँ गरी जन्मिएको मानिसले अब आफ्नो सोचाइलाई आत्माको वशमा ल्याउनु पर्ने हुन्छ यदि नयाँ सृष्टि उसको जीवनमा पूर्ण रूपले देखा पर्ने हो भने। अनि एफिसीको किताबले अझै राम्रोसँग हेर्दै जानु, मैले सिधाएको छैन। छली लालसा यो चाहिँ प्राणको काम हो। गलाती 5 को 17 मा तपाईले देख्नुभयो कि आत्मा शरीरका अभिलाषाको विरुद्धमा, शरीरका अभिलाषा पवित्र आत्माको विरुद्धमा, यी दुवै एकअर्काका विरुद्धमा छन्, एकले अर्कालाई रोक्नको लागि। अनि यो संघर्षमा तपाईं र मैले हाम्रो आत्मालाई कतिको स्थान दिएको छौं, कतिको पालन पोषण गरेका छौं, त्यो पछि हेरौँला। तर अहिले चाहिँ यति मात्रै कि छली लालसाद्वारा भ्रष्ट भएको तिमीहरूको अघिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग, 23 पद, र आफ्नो भित्री वर्तावमा नयाँ हौ। यो तपाईं मेरो सोचाइ, तपाईं र मेरो भावना र तपाईं र मेरो इच्छा शक्ति, यो माइन्ड, यो विल एन्ड यो इमोसन, यो जुन प्राणको क्षेत्रमा छ, यो परमेश्वरले परिवर्तन गर्नुहुन्न, यो तपाईं र मेरो कर्तव्य हो।
यहाँनिर आज तपाईँ मण्डलीमा आउने निर्णय तपाईँले गर्नुभएको हो। प्रभुले सहायता गर्नुहुन्छ चाहेको खण्डमा, तर आउने नआउने निर्णय तपाईँको हातमा थियो। आउनुभयो, त्यो तपाईँले निर्णय गर्नुभएको। नआउने निर्णय तपाईँको हातमा छ। तपाईँले मैले परमेश्वरलाई अथवा पवित्र आत्मालाई दोष दिन सक्दैनौँ। नयाँ हो र अब परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। अनि यो परमेश्वरको स्वरूपमा भन्दाखेरि त्यसलाई अर्को ट्रान्सलेसन गर्दाखेरि परमेश्वर जस्तै हुने गरी नयाँ स्वभावलाई धारण गर, येशू जस्तै बन। अनि यो काम चाहिँ हामी कहिलेकाहीँ आफूले गर्न छोडेर पवित्र आत्मालाई जिम्मा दिन्छौँ। प्रभु मलाई नम्र बनाउनुहोस्, प्रभु मलाई पवित्र बनाउनुहोस्, प्रभु मलाई यो गर्नुहोस्, प्रभु मलाई त्यो गर्नुहोस् भनेर हामी आफूले गर्नुपर्ने कर्तव्य पवित्र आत्मालाई जिम्मा दिन्छौँ। त्यो हुँदैन। पवित्र आत्माले त्यो काम गर्नुहुन्छ जो हामी गर्न सक्दैनौँ। तर हामीले गर्ने काम हामीले गरेनौँ भनेदेखि हामी जीवनमा नयाँ सृष्टिको स्वाद व्यर्थ गइरहेको हुन्छ। त मुख्य कुरो पवित्र आत्मामा हामीलाई नयाँ गरी जन्म दिनुभएको छ परमेश्वरले। हाम्रो आत्मा, हामी प्राण, आत्मा, शरीर, हाम्रो आत्मामा प्रभुले काम गरिसक्नुभयो। अब परमेश्वरबाट जन्मेको आत्माद्वारा हामीले प्राणलाई पवित्र आत्माको बसमा ल्याउनु पर्छ, नयाँ स्वभाव धारण गर्नुपर्छ। जब हामी हाम्रो मनलाई पवित्र आत्माका कुरामा लगाउँदछौँ त्यसपछि के हुन्छ? रोमीको किताबले भनेको कुरो हेरौँ। रोमी 8को 5देखि 8 हेरौँ। रोमी 8को 5देखि 8। किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। यो एकदमै गहिरो वाक्यांश हो। नयाँ गरी जन्मेको मानिसको मन कहाँ लागेको छ? आज उसभित्र उसको नयाँ आत्मा छ। नयाँ आत्मामा पवित्र आत्मा हुनुहुन्छ। अब पवित्र आत्माका कुरामा लागेको मन चाहिँ कस्तो रहेछ? आत्मामा कुरामा मन लगाउँछ। 6 पद। किनभने पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिल्यै हुन सक्छ। पाप स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्। त्यसै कारण अब रोमीकै 12 अध्यायको 2 पद पनि हामी हेरिहालौँ। 1 र 2 पद हेर्दा राम्रो हुन्छ। यस कारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यो परमेश्वरले गर्ने काम होइन, तपाईँ र मैले गर्ने काम हो। हाम्रो मनलाई पनि अर्पण गर्ने, हाम्रो शरीरलाई पनि अर्पण गर्ने काम हाम्रो हो। गर। 2 पद। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। तपाईँ र मेरो जीवन सुन्दर सृष्टिको, सुन्दर बगैँचाको फुल जस्तो बन्यो भनेदेखि पहिलो कुरो त हामी भित्र नयाँ सृष्टिको सुरुवात आत्मामा भइसकेको छ। अब यो आत्मामा नयाँ गरी जन्मेको व्यक्तिसँग पवित्र आत्मा सङ्गति गर्नुहुन्छ र जति धेरै पवित्र आत्मासँग हामी सङ्गति गर्दछौँ र हाम्रो मन त्यसपछि पवित्र आत्माको कुरामा लगाउँछौँ, त्यति नै हाम्रो मन पनि परिवर्तन हुँदै हुँदै जान्छ र त्यसपछि त्यो मनमा र हाम्रो शरीरमा पनि परमेश्वरको महिमा हामी गर्न सक्छौँ। र जब त्यस्तो प्रकारको सम्बन्ध परमेश्वरसँग हामी कायम राख्न सक्छौँ, तब प्रभुको सिद्ध इच्छा पनि हामी जान्दछौँ र हाम्रो मन, हाम्रो भावना र हाम्रा इच्छा शक्तिहरू पवित्र आत्माको नियन्त्रणमा आउँछन्। र पदहरू थुप्रै पढ्न थियो तर समय गइहाल्छ। फिलिप्पी 2 अध्यायको 1 देखि 5 पदले पनि त्यही कुरो भन्छ। हुन त 11 पदसम्मै पढ्दाखेरि अझ राम्रो, 18 पदसम्मै अझ राम्रो। त्यहाँ पनि त्यही कुरो छ कि आत्मामा लागेको मन, जो मन चाहिँ ख्रीष्ट येशू जस्तै हुन्छ, त्यो मनले त्यसपछि एक अर्कालाई क्षमा दिन्छ, एक अर्कालाई प्रेम गर्छ, आफूभन्दा अरूलाई श्रेष्ठ ठान्दछ। आफ्नै इच्छामा मात्र उसले आफ्नो मन लगाउँदैन, अरूको इच्छाको पनि वास्ता गर्छ, अरूको सेवा गर्नको लागि अग्रसर हुन्छ, मद्दत गर्नको लागि ऊ जहिले पनि हात अगाडि बढाउँछ, किनभने उसमा अब येशूको मन छ।
पवित्र आत्माद्वारा नियन्त्रणमा गएको मन अब येशूको जस्तै भइसकेको छ। जब येशूको जस्तै मन हामीमा हुन्छ, त्यसपछि येशूको जस्तै प्रभाव हाम्रो जीवनबाट बाहिर निस्किन्छ। येशूको जस्तै प्रभाव। अनि येशूको मन भएको व्यक्ति परमेश्वरको बगैँचाको, सुन्दर बगैँचाको एउटा फूल जस्तै हुन्छ। त्यसमा फल लटरम्म फलेको हुन्छ। अनि हामीले पनि आफ्नो कविता पढ्छौँ, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर। तपाईँ र म नम्र व्यक्ति हुन्छौँ, तपाईँ र म प्रेमले भरिएका व्यक्ति हुन्छौँ। कारण अब हाम्रो सोचाइ येशूको जस्तै भएको छ। जब हाम्रो सोचाइ येशूको जस्तै भएको छ भने अब हाम्रो महसुस गर्ने के भन्छ, हाम्रो भावना पनि येशूका जस्तै भएका छन्। अब हामीलाई चित्त दुख्दैन। सबभन्दा ठुलो समस्या चित्त दुख्नु। सोचाइ त खराब भयो भने त जिन्दगी खराब भइहाल्यो। तर कहिलेकाहीँ सोचाइ अलिक सकारात्मक राखेपछि पनि जब तपाईँको चित्त चाहिँ कमजोर छ, येशूको जस्तो चित्त नभएर पापको बसमा भएको चित्त छ, आफू केन्द्रित चित्त छ, आफूलाई मनपर्ने कुरा मात्रै मन पराउने, आफूलाई मन नपर्ने कुरा देख्ने बित्तिकै त्यो त नराम्रो भन्ने तपाईँको बानी छ भने तपाईँ कहिले पनि नयाँ सृष्टिको पूर्ण अनुभव गर्न सक्नुहुन्न। त आत्माले हाम्रो प्राणलाई बसमा पार्नुपर्छ। प्राणमा के हुन्छ? सोचाइ, हाम्रो चित्त दुखाइ र त्यसपछि हाम्रा निर्णयहरू। मैले मानिलिउँ अहिले तपाईँ सङ्गति सकेपछि जयमसी पास्टर त भन्नुभयो, तर मैले देखेँ अथवा देखेन थाहा भएन, मैले तपाईँलाई वास्तै नगरेर यता फर्केर गएँ, अर्कोसँग बोल्न थाल्यो भने यो पास्टर त कस्तो रहेछ भनेर त म यो मण्डलीमा आउँदिनँ भन्नुभयो भनेदेखि तपाईँमा नयाँ सृष्टिले काम गरेको छैन। कुनै पास्टरले तपाईँलाई हेला गरेको छ अरे, तपाईँलाई खसालेको छ अरे, यस्तो स्थितिमा पनि होला बिचारा यो पास्टर अझै नयाँ गरी जन्म भएको रहेनछ। म प्रार्थना गर्छु यो पास्टरको लागि, यसले म जस्तो कमजोर गरिब हेला गरेको होला। प्रभु, यो मेरो पास्टरमा तपाईँले अझ पवित्र आत्माको काम गर्नुहोस्, यो पास्टरको दिमागमा बत्ती बलोस्। त्यो पास्टरलाई दोष दिएर त्यसलाई चाहिँ देख्यो फलाना चर्चको पास्टर त यस्तो पो छ त भनेर दुनियाँसँग कुरा काट्नुको सट्टामा तपाईँको यदि पवित्र आत्माको नियन्त्रणमा भएका तपाईँका भावनाहरू छन् भने तपाईँ त्यो पास्टरलाई क्षमा दिएर उसको लागि प्रार्थना गर्नुहुन्छ, उसको भलाइको लागि प्रार्थना गर्नुहुन्छ। तब तपाईँमा सृष्टिको त्यो सुन्दरता देखा पर्न चल्छ। कहाँ? तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको घर परिवारमा, तपाईँ विवाहित हुने लोग्ने स्वास्नीको बिचमा, छोराछोरी आमा बाबु छन् भने परिवारमा, त्यहाँ सृष्टिको सुन्दरता देखा पर्छ। मण्डलीमा होइन। यहाँ त हामी मण्डलीमा त साह्रै स्वर्गै छुने गरेर आराधना गर्छौँ, घर गएपछि हामीलाई कुकुरले पनि हामी देख्ने बित्तिकै तर्सेर जानुपर्छ। कुकुरलाई थाहा हुन्छ मान्छे को हो भने, थाहा छ कि छैन तपाईँलाई? तपाईँले कुकुरमाथि भर पर्नु भएन त्यो ठुलो, तर यदि कुकुर तपाईँलाई भर पर्न सक्दैन भने तपाईँ ठिक व्यक्ति होइन। याद गर्नुहोस्, कुकुरले चिन्छ मान्छे, मान्छेले मान्छेलाई चिन्दैन, कुकुरले चिन्छ। तपाईँ भित्रको आचरण कस्तो छ? पवित्र आत्माले भरिएको व्यक्तिको प्राण पनि पवित्र आत्माको वशमा हुनुपर्छ यदि नयाँ सृष्टिको पूर्ण सदुपयोग अथवा उपभोग आनन्द हामीले लिने हो भनेदेखि। यशायाको 65 के भनेछ? जब तिमीहरू नयाँ सृष्टि देख्नेछौ तिमीहरू आनन्दले भरिनेछौ। यदि तपाईँ र म नयाँ सृष्टि हौँ भनेदेखि त हामीलाई देख्ने प्रत्येक व्यक्तिले आनन्द मनाउनु पर्ने हो। बाटोमा कोही व्यक्ति तपाईँलाई भेट्यो भने जयमसी भन्नु पर्ने हो, तर पनि कसरी बाटो छेकेर हामी अर्कैतिर जान खोज्छौँ। त्यो व्यक्ति त नआइदिए पनि हुन्थ्यो नि भन्ने हुन्छ कहिलेकाहीँ। कारण हामीले नयाँ सृष्टिलाई विचार पुर्याएका छैनौँ। पवित्र आत्माले जुन प्रकारको काम हाम्रो जीवनमा गर्नुपर्ने हो त्यतातिर ध्यानै छैन। प्रभुलाई विश्वास गरेछ, मरेपछि स्वर्ग जाने नै हो, यो संसारमा जस्तो सुकै जीवन भयो भने केही छैन, प्रभुले क्षमा गरिहाल्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई घाटा लागेको छ मित्रहरू। तपाईँ पास्टरलाई दोष दिएर पास्टरसँग गाली गरेर चर्चै छोडेर जानु होला, तर घाटा चर्चलाई लाग्दैन, पास्टरलाई पनि लाग्दैन, त्यो व्यक्तिलाई लाग्छ। मेरो परिवारमा आनन्दको लागि पहिला मभित्र त्यो आनन्द हुनुपर्छ। अनि त्यो आनन्द त्यति बेला मात्र आउँछ जब मेरो भावना, मेरो हृदय
पवित्र आत्माको बसमा हुन्छ। त्यहाँ त्यसपछि द्वेष, दुष्टता, दुश्मनी, क्रोध, तीतोपना त्यहाँ हुँदैन। किनभने ममा ख्रीष्ट येशूको जस्तै मन भएको कारण फिलिप्पी 2:4-5 भन्छ, आफ्नो इच्छा मात्र होइन अरूको इच्छाको पनि ख्याल गर्ने व्यक्ति हामी बन्दछौँ। जब यस किसिमले हामी नयाँ गरी आत्मामा जन्मेका हुन्छौँ, आत्माले अब पवित्र आत्मासँग सङ्गत गरेको हुन्छ, हामी त्यसपछि रोटीले मात्र होइन परमेश्वरको वचनले बाँचेका मान्छे भएको कारण हाम्रो आत्मा बलियो हुँदै गएको हुन्छ र आत्माले हाम्रो सोचाइलाई आफ्नो बसमा राखेको छ। हामी असल कुराहरू सोच्दछौँ। त्यसपछि आत्माले हाम्रो हृदयलाई बसमा राखेको छ। अब हामीलाई चित्त दुख्ने, रिस, डाहा, इवी इत्यादि त्यहाँ छैन, लोभ लालच पनि त्यहाँ छैन र त्यसपछि इच्छा शक्ति पनि अब बलियो हुन्छ। अब तपाईँ सजिलै भलाइ गर्नको लागि अग्रसर हुनुहुन्छ। सही निर्णय गर्न गाह्रो पर्दैन। अब तपाईँलाई के गरौँ कसो गरौँ। दशांश दिने बेलामा सुरुमा त 200 मात्रै दिन्थे, गाह्रो थिएन। अब त 20,000 दशांश दिनु पर्यो, दिउँ कि नदिउँ होइन। चर्चमा नदिउँ होला, बरु यो अनाथालयतिर कता कता अहिले गऱ्यो भने सबैलाई थाहा पाउँदैन होला मेरो यति इन्कम छ भनेर, गाह्रो हुन्छ। त्यसपछि इच्छा शक्तिमा पनि पवित्र आत्माको नियन्त्रण छैन भने तपाईँले सही काम गर्न गाह्रो हुन्छ। तर पवित्र आत्मामा तपाईँको आत्माले घनिष्ठ सम्बन्ध कायम राखेको छ र त्यसपछि तपाईँको सोचाइ पवित्र आत्माको नियन्त्रणमा छ, तपाईँको मन पवित्र आत्माको नियन्त्रणमा छ अनि तपाईँको भावना पवित्र आत्माको नियन्त्रणमा छ भने अब तपाईँले भलाइ गर्दाखेरि र असल काम गर्दाखेरि बडो आनन्द आउँछ। सर्वस्वै हरण भयो भन्दाखेरि पनि त्यहाँ आपत हुँदैन। हो प्रभु, नयाँ नियममा तपाईँलाई देख्नुहुन्छ उनीहरूका घर जग्गा जमिन खोसिए, जेल नेल भयो, कतिजनालाई त जिउँदै जलाइयो अनि उनीहरूको प्रार्थना के छ? प्रभु धन्यवाद, तपाईँको खातिर हामीले दुःख भोग्न मौका पाएका छौँ। उनीहरू बडो आनन्दले भरिए, दुखित भएनन्। नेपालमा त एउटालाई पौडिने बित्तिकै ओहो बर्बाद भयो, खत्तम भयो, सत्यनाश भयो, हामी आपत पर्छ यीशुको खातिर दुखाउने बित्तिकै। तर ख्रीष्ट येशूको त्यो नयाँ सृष्टिमा प्रवेश गरिसकेको व्यक्तिमा पवित्र आत्माको काम हुन्छ र उनीहरूको आत्मामा बलियो भएको कारण, प्राण पनि पवित्र आत्माको बसमा भएको कारण उनीहरू अब भलाइ गर्नको लागि उत्सुक हुन्छन् र कहिलेकाहीँ जीवनमा घाटा लाग्यो, दुःख आयो, कष्ट आयो, आपत विपत आयो भने पनि उनीहरू आँतिदैनन्, कारण उनीहरूमा पवित्र आत्माले त्यो गजबको आनन्द दिएको हुन्छ। यति भनिसकेपछि अब तपाईँको आत्मामा तपाईँ बलियो, प्राणमा तपाईँ बलियो भयो भने त्यसको लक्षण शरीरमा पनि देखा पर्छ। त्यसलाई हेर्नको लागि पुरानो नियमकै हितोपदेश 15:13 पहिला हेरौँ, त्यसपछि 17:22। हितोपदेश 15 अध्यायको 13 पद। तपाईँको बाइबल पल्टाउँदा समय लाग्छ होला भने म पढेर सुनाउँछु। हितोपदेश 15:13 भन्छ, आनन्दित हृदयले अनुहार प्रसन्न पार्छ, तर हृदयको पीरले आत्मालाई आघात पुर्याउँछ। आनन्दित हृदय, कुनै कुनै ट्रान्सलेसन त हाम्रो अनुहार चाहिँ ऐना हो जसमा हामी तपाईँलाई देख्न सक्छौँ। तपाईँको अनुहार तपाईँको ऐना, तपाईँले देख्ने ऐना होइन कि अरूले तपाईँलाई देख्ने ऐना। याद गर्नुहोस्, चुक खाएको जस्तो अनुहार ल्याउनु भएको छ भने कहाँनिर बिचाराले समस्या भएको छ। त्यसै कारण यो हाँसो प्रभुले दिएको एउटा गजबको वरदान हो। यो मुस्कान तपाईँको शत्रुको सामनेमा पनि गएर तपाईँ मुसुक्क हाँसिदिनुहोस् न, त्यो व्यक्ति काँझौँ काँझौँ हुन्छ। यदि शक्ति छ मुस्कानमा। र यहाँनिर त्यही भन्छ, यदि भित्र हामी ठिक छौँ भने हाम्रो अनुहारले त झल्काइरहेको हुन्छ। सायद तपाईँ मेरो छाला कालो होला मतलब हुँदैन, अथवा तपाईँको छाला त्यो कपास सेतो छ तर भित्र चाहिँ कालो छ भने त्यहाँ केही न केही बाहिर देखिहाल्छ। तपाईँ र मेरो छालाको रङले फरक पार्दैन त्यो उज्यालो चम्किनको लागि। मैले बेला बेला भन्थेँ, सुरुमा बच्चन मलाई कालो कालो भनेर बोलाउँथेँ, मलाई मन पर्दैन कालो भनेको। त्यही भएर श्रीमती गोरी खोजौँला भनेको अहिले मभन्दा काली भइसक्यो। त तपाईँ र मेरो अनुहारले हाम्रो भित्रको चित्र बाहिर झल्काइरहेको हुन्छ। त्यसै कारण यदि यो अनुहारमा चमक आउने हो,
यो तपाईँ र मेरो सम्बन्धमा सुमधुर अवस्था आउने हो भने पहिलो कुरो तपाईँ र म नयाँ गरी जन्मेको हुनु पर्यो। त्यो आत्माले, पवित्र आत्मासँग प्रत्यक्ष सङ्गति गरेको हुनु पर्यो। त्यसपछि हाम्रो सोचाइ पवित्र आत्माको नियन्त्रणमा हुनु पर्यो। अनि त्यसपछि हाम्रा भित्रका भावनाहरू पनि पवित्र आत्माको नियन्त्रणमा हुनु पर्यो। त्यो भइदिएको खण्डमा हाम्रो शरीरले पनि त्यो आनन्द बाहिर व्यक्त गरेको हुन्छ, त्यो सुन्दरता व्यक्त गरेको हुन्छ। तपाईँको बोली सुन्ने बित्तिकै मान्छेहरू आकर्षित हुन्छन्। तपाईँसँग सङ्गत गर्दाखेरि तपाईँतिर त्यो एकदमै त्यो फुलमा भमरा घुमे जस्तै मान्छेहरू तपाईँको नजिक आउन चाहन्छन्। तपाईँले घर किन्नु भएको छ यहाँनिर भनेदेखि फलानु व्यक्तिले त्यहाँ घर किन्नु, ओहो त्यो त राम्रो माथि त्यसैको छेउमा जग्गा पाए हुन्थ्यो भन्ने हुन्छ। तर कोही कोही चाहिँ कस्तो नै कहाँनिर जग्गा किन्दै हुन्छ, फलानु त्यो व्यक्ति खत्तम, त्यसको छेउमा त जग्गा किन्नु हुँदैन भन्ने पनि देखा परेको थियो। आत्मामा नयाँ सृष्टि सुरुवात भइसकेको छ। अब त्यो नयाँ सृष्टिलाई शरीरबाट प्रतिबिम्बित हामीले गर्नु परेको छ। त्यो स्वर्ग गएर गर्ने होइन, यसै संसारमा अहिले नै तपाईँ र ममा त्यो सुन्दरता झल्किनुपर्छ। त्यही कुरोलाई हितोपदेशकै 17:22 पनि यसरी भन्छ, प्रसन्न हृदय असल औषधि हो। है, कतिजना हामी अस्पताल जान्छौँ, डाक्टरले भन्छ केही बिरामी छैन। जति परीक्षण गरे, के एक्सरे गर्यो, 2 सरे गर्यो, 3 सरे, जति सरे गरे पनि केही देखाउँदैन। डाक्टरले भन्छ केही समस्या छैन, तर दुख्न छोड्ने होइन। किनभनेदेखि कता कता प्राणमा समस्या छ, सोचाइमा समस्या छ कि भावनामा समस्या छ कि इच्छा शक्ति अथवा गलत कार्य, कुनै गलत काममा त्यो व्यक्तिको गलत खराब आदत पो छन् कि जसले गर्दाखेरि शरीरले धान्न सक्दैन। तर त्यसको सट्टामा ममा नयाँ सृष्टि सुरु भयो, नयाँ सोच उत्पन्न भयो, येशूको जस्तै सोच विचार आयो, येशूको जस्तै भावना ममा आयो। म सबैसँग प्रेममा बाँचेको छु, सबैलाई क्षमा दिएको छु, विश्वासका साथ बाँचेको छु। ममा चिन्ता छैन, डर छैन। मरेपछि जेसुकै होस् प्रभुको हातमा मेरो जीवन छँदैछ। म स्वर्ग प्रवेश गरिसकेको मानिसहरू त्यस्तो विश्वासका साथमा बाँचेको व्यक्ति छु भने ममा खुसी उत्पन्न हुन्छ, आनन्द उत्पन्न हुन्छ। फलस्वरूप त्यसले मेरो शरीरको लागि पनि औषधिको काम गर्दो रहेछ। प्रसन्न हृदय असल औषधि हो, तर पेलिएको आत्माले हड्डीहरू सुकाउँछ। त नयाँ सृष्टिको प्रमाण तपाईँ र मेरो शरीरबाट बाहिर देखिनुपर्छ। र जब हामी आत्मामा, प्राणमा र शरीरमा यस्तो किसिमले जीवन बिताउँछौँ भनेदेखि त्यसपछि मसँग समय छैन, हाम्रो हातको मेहनतमा परमेश्वरले आशिष दिनुहुन्छ। मित्रहरू, तपाईँ के काम गर्दै हुनुहुन्छ, के पेसा छ, त्यहाँ प्रभुले आशिष दिनुहुन्छ। त्यसपछि अर्को ठाउँमा त तपाईँका शरीरको फल भनेको छ, त्यो चाहिँ छोराछोरीहरू, तपाईँको छोरा नातिहरूको जीवनमा भने प्रभुले आशिष दिनुहुन्छ। तपाईँ जस्तो सुकै स्थानमा बसेको व्यक्ति किन नहोस्, त्यहाँ तपाईँ खोलाको किनारमा रोपेको रुख जस्तो व्यक्ति बन्नुहुन्छ, जसका पात ओइलाउँदैनन्, जसले आफ्नो समयमा प्रशस्तै फल दिन्छ। र जति धेरै फल फल्दै जान्छ त्यति धेरै परमेश्वरको महिमा तपाईँ हाम्रो जीवनबाट हुन्छ। र हामी त्यसपछि परमेश्वरलाई स्वर्ग गएर भेट्नको लागि होइन, हामी त दिनदिनै प्रभुसँग प्रत्यक्ष जीवन बिताइरहेका व्यक्ति बन्दछौँ। अहिले नै हामी परमेश्वरका मानिसहरू हौँ, अहिले प्रभु हामीसँग हुनुहुन्छ। विचार गर्नुहोस्, कहिले ख्याल गर्नु भएको छ येशू प्रभु सायद यहीँ कतै उभिरहनु भएको छ कि बसिरहनु भएको छ कि? एउटा सीमित रूपले, आत्मिक रूपले त हामी प्रत्येक भित्र प्रभुको उपस्थिति छ। अनि मण्डली यो भवन होइन, तपाईँ म यहाँ जम्मा हुँदाखेरि पवित्र आत्माको उपस्थिति यहाँ छ। साक्षात् परमेश्वर हामीसँग हुनुहुन्छ, स्वर्गको उपस्थिति यहाँ छ। र तपाईँको शरीर र मण्डली स्वर्ग र पृथ्वीको मिलनबिन्दु हो। तर हामी चाहिँ स्वर्ग जाने आशाले बाँचेको कारण यो स्वर्ग र पृथ्वीको मिलन भइसकेको कुरालाई ध्यान दिएका छैनौँ। तपाईँ र मेरो शरीर त स्वर्ग र पृथ्वी, मानिस र परमेश्वरको मिलनबिन्दु भइसकेको छ। अब पवित्र आत्माको सङ्गति हामी प्रत्यक्ष वास्तविक रूपले आम्ने सामने गर्न सक्छौँ। अनि उहाँ हाम्रो हृदयमा हर समय बोल्नुहुन्छ, हामी पनि उहाँसँग हर समय बोल्न सक्छौँ। र हाम्रो जीवनमा मानिलिउँ मेरो सोचाइमा समस्या थियो, बानी हुन्छ, नराम्रो सोच्ने बानी थियो भनेदेखि जब नराम्रो सोच आउने बित्तिकै पवित्र आत्मासँग बातचित हुन्छ र प्रभुको आत्माले भन्छ ए फलाना त्यो गलत हो, अनि भन्छु हो प्रभु
मलाई कस्तो म बेवकुफ, यस्तो नराम्रो सोच मेरो मगजमा आएको रहेछ, मलाई माफ गर्नुहोस्। प्रभुले मलाई त्यसपछि दिनदिनै सही सोच मलाई जानु छ। त्यसपछि कसैले मलाई चित्त दुखाइदियो, अचानक मेरो विरुद्धमा केही कुरो गर्यो, म निर्दोष हुँदा, अनि म गएर हेर्नुहोस् त प्रभु मलाई त यस्तो पो भयो त भन्दाखेरि, हे तेरो चित्त किन दुख्नु पर्यो, सबै दुख्ने जति त मैले लिइसकेको छु, अब तैँले चित्त दुखाउनु पर्दैन, तैँले त सबैलाई प्रेम गरेर शत्रुलाई त प्रेम गर्नुपर्ने, तेरा विश्वासीले तेरो चित्त दुखाउँदैमा त किन दुखी हुन्छस्। प्रभुको आत्माले मलाई त्यसपछि सान्त्वना दिनुहुन्छ र भन्नुहुन्छ, अनि म त्यो व्यक्तिको लागि प्रार्थना गर्छु। प्रार्थना पनि त्यसलाई दण्ड दिनको लागि होइन, प्रभु दया गर्नुहोस्, त्यो व्यक्तिलाई तपाईँले अझै ज्ञान बुद्धि दिनुहोस्, त्यो व्यक्तिले अझै म जस्तै अरूको चित्त नदुखाओस्, अरूको पनि जहाँ जान्छ त्यो सबैको सामनेमा त्यसले जीवन दिन सकोस्। मानिलिउँ त्यसपछि केही निर्णय गर्नु पर्यो, केही कुरो दिनु पर्यो, केही कुरो सहयोग गर्नु पर्यो भन्दाखेरि पवित्र आत्माले मलाई भन्नुहुन्छ गर भन्नुहुन्छ भने गर्ने, नगर भन्दाखेरि नगर्ने। निर्णय गर्न साह्रै सजिलो, कारण मेरो प्राण अब पवित्र आत्माबाट नियन्त्रित भएको मेरो आत्माको बसमा छ। र जब यस्तो किसिमको सङ्गत म गर्दछु, त्यसपछि मेरो शरीरले पनि मलाई साथ दिन्छ। डाक्टरले निको पार्न नसकेका रोगहरू पनि बिस्तारै बिस्तारै निको भएर जान्छन्। हामी चङ्गाइकर्ताको पछि लाग्नु पर्दैन। यदि हाम्रो प्राण आत्मा शरीरको सङ्गममा हामी परमेश्वरमा नयाँ सृष्टिको त्यो अनुभव गर्दैछौँ भनेदेखि वर्षौँसम्म निको नभएको रोग पनि निको हुन सक्छ। दुष्ट आत्माहरूलाई हामीले हकार्नु पर्दैन, तिनीहरू आफै छोडेर जान्छन्, किनभने यहाँ तितोपना छैन, यहाँ अशुद्धता छैन, अपवित्र छैन। त्यसो भए दुष्ट आत्मा बस्नै सक्दैन त्यहाँ। र गरिबी, रोग ब्याज, सबै प्रकारका हाम्रो बन्धन गर्ने सबै बन्धनहरू पनि पवित्र आत्माको शक्तिले छिनालिन्छन्। र भजन सङ्ग्रह 103 को 1-5 पद पढेर सुनाएरै अन्तिममा म प्रार्थना गर्नेछु। तपाईँहरूको मगजमा कण्ठै होला, तरै पनि म पढेरै सुनाउँछु। 103 को 1-5। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, ए मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृतलोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। आउनुहोस् हामी केही समय आफ्नो खुट्टामा उठ्नेछौँ यतिखेर